अनि त्यो भएर आज चाहिँ हामी फाइनान्सको च्याप्टर 5 छ बोन्ड भ्यालुएसन च्याप्टर 5 बोन्ड भ्यालुएसन त्यो बोन्ड भ्यालुएसनबाट स्टार्ट गर्छौँ मैले कुनै पनि क्लासमा है सेकेन्ड इयरको क्लास होस् थर्ड इयरको क्लास होस् फोर्थ इयरको क्लास होस् होइन फोर्थ इयरमा पनि फेरि यही कुरा पढ्नुपर्छ आनन्द छ तपाईँहरूले त्यति धेरै एक वर्ष पढ्यो भने फेरि त्यति तनाव लग्नु पर्दैन त्यही भएर योचोटि मेरो क्लास लग्नुभयो भने तपाईँ यदि सेकेन्ड इयरको हुनुहुन्छ भने थर्ड इयरमा पढ्नु नै पर्दैन फोर्थ इयरमा पढ्नु नै पर्दैन है भनेको कम मेहनत गर्दा पुग्छ कि अनि मास्टरमा पनि त्यही हो फेरि त्यो भएर चिन्ता नगर्ने अब यो क्लास लग्ने अरू कुरा हुँदै जान्छ बोन्ड भ्यालुएसनबाट तपाईँहरूलाई 10 मार्क्स आउँछ 10 मार्क्स यहाँनिरबाट न्युमेरिकल आउँछ र प्लस 2 मार्क्स चाहिँ यहाँनिरबाट आउन सक्छ न्युमेरिकल है 12 मार्क्स यो च्याप्टरबाट न्युमेरिकल आउन सक्छ अब 10 चाहिँ फिक्स हो 2 पनि आउन सक्छ है फिक्स त होइन तर यो 2 पनि आउन सक्छ थ्योरीको कुरा हामी अहिले गर्दैनौँ भनेको कति मार्क्स आउँछ भन्ने कुरा त्यो प्री एजम्पसन हुँदैन अब 12 मार्क्स ल्याउनको लागि बोन्ड भ्यालुएसनमा 2 र बडीमा 3 कुराहरू जान्नु आवश्यक छ 3 कुरा जानेको भरमा तपाईँले 12 मार्क्स ल्याउन सक्नुहुन्छ जुन चाहिँ हामी 10-15 मिनटमा हामीले गरिसक्छौँ त्यो भएर अध्ययन गर्ने क्रममा आफ्नो विद्यार्थीमा हुनुपर्ने गुणहरूलाई एकदम सक्रिय गराएर होइन एकदम ध्यान दिएर आफ्नो मेरुदण्ड थाहा छ मेरुदण्ड भनेको स्पाइनल कर्ड यता हुन्छ नि त्यसलाई 90 डिग्री गराएर स्ट्रेट बसेर सम्भव छ भने चेयरमा बस्ने सम्भव छैन भने पनि आफ्नो मेरुदण्डलाई 90 डिग्री स्ट्रेट गराएर चाहिँ मजाले बसेर क्लास लग्यो भने इफेक्टिभ हुन जान्छ अब क्लास इफेक्टिभ हुनको लागि 1 वे मैले मात्रै गरेर पनि हुँदैन तपाईँहरूले पनि उत्तिकै ध्यान दिनुपर्छ क्लास लगिसकेपछि प्रोडक्टिभ हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता बोन भ्यालुएसनमा 12 मार्क्स आउँछ 12 मार्क्सको लागि आज 3 कुरा हामीले जान्छौँ फर्स्टमा बोन भनेको के हो भन्ने कुरा अलिकति थोरै चर्चा गर्छौँ धेरै हामी त्यस्तो विस्तृत रूपमा बोनको बारेमा अध्ययन गर्न लाग्ने हो भने त यहाँनिर धेरै दिन लाग्नेवाला छ होइन बोन भनेको के हो त भन्ने कुरा जानौँ फर्स्टमा बोन भनेको के त भन्दाखेरि एउटा सेक्युरिटिज हो है धितोपत्र यो धितोपत्र भनेको पनि अब नयाँ हुनसक्छ तपाईँको लागि होइन यो कस्तो हुन्छ भने कुनै पनि बैङ्क तथा वित्तीय संस्था या निजी सङ्घ संस्थाहरूलाई पैसा चाहिन्छ सञ्चालनको क्रममा पैसा सङ्कलन गर्नको लागि विभिन्न माध्यम हुन्छ ऋण ल्याएर पैसा सङ्कलन गर्न सकिन्छ होइन अब ऋण पनि ल्याउने धेरै वेहरू हुन्छ ऋण ल्याउने धेरै माध्यमहरू हुन्छ ऋण एउटै तरिकाबाट एकै ठाउँबाट एउटै विधिबाट ल्याउन सकिन्छ भन्ने कुरा होइन होइन अब यो बोन्डमा कस्तो हुन्छ त भन्दाखेरि मानौँ मेरो एउटा संस्था छ मेरो संस्थालाई 1 करोड रुपियाँ लोन चाहिएको छ मैले अब के भन्छु त भन्दाखेरि कोही लगानी गर्ने मान्छेहरू हुन्छ त्यो लगानी गर्ने मान्छेहरूलाई मलाई 1 करोड रुपियाँ लगानी गर म तिमीहरूलाई 7%, 8%, 10% एउटा निश्चित रिक्वायर्ड पर्सेन्टेजमा रेट इन्ट्रेस्ट रेट म पे गर्छु तिमीहरूले मलाई लगानी गरिदेऊ भनेर एउटा पेपर इस्यु गरिन्छ जसलाई चाहिँ बोन्ड भनिन्छ त्यति बुझ्यो भने बोन्डको लागि एथेस्ट हुन्छ अब बोन्ड भ्यालुएसन पढ्दै गर्दाखेरि चाहिने कुराहरू के छ त भनेर सरस्वती हानेर एकदम फास्ट अलिकति कुराहरू हेर्छौँ हामी है के हेर्छौँ त भन्दाखेरि फर्स्टमा यो बोन्ड भ्यालुएसनको एउटा मैले भनिहालेँ अहिले निश्चित पर्सेन्टेज इन्ट्रेस्ट रेट हुने रहेछ होइन बोन्डमा बोन्डको निश्चित पर्सेन्टेज इन्ट्रेस्ट रेट हुन्छ बोन्डको निश्चित पर्सेन्टेज इन्ट्रेस्ट हुन्छ जुन चाहिँ पे गरिन्छ पे गर्नेहरू पे गरेर इन्भेस्टरहरूलाई दिइन्छ इन्भेस्टरहरूले त्यो इन्भेस्टरहरूको लागि इन्कम हुन्छ जस्तो दिन्छ त्यसको लागि एक्सपेन्सेस हुन्छ मानौँ मैले बोन्ड इस्यु गरेँ मलाई तपाईँहरूले लगानी गर्नुभएको छ तपाईँहरूले ममाथि लगानी गर्नुभएको छ भनेपछि मैले तपाईँहरूलाई ब्याज दिनु पऱ्यो त्यो ब्याज चाहिँ मेरो लागि के भयो त खर्च भयो तपाईँको लागि आम्दानी भयो है त्यो कुरा थियो यो केडी भनेको इन्ट्रेस्ट रेट यो कुरा अहिले तपाईँहरूले लेखिहाल्नु है इन्ट्रेस्ट रेट केडी भनेको इन्ट्रेस्ट रेट जसलाई चाहिँ केले मात्रै जनाउन पनि सक्छ क्वाइटिएमले जनाउन पनि सक्छ आइआरआरले जनाउन पनि सक्छ सानो यस्तो आरले जनाउन पनि सक्छ है यस्तो विविध कुराहरूले जनाउन सक्छ यो कति कुराले जनाउन सक्छ भनेर अहिले यहाँनिर लेखेर सम्भवै छैन है अनि त्यसपछि केही वर्षको लागि लगानी गरिन्छ जस्तो बोन्ड 5 वर्षको लागि इस्यु गर्न सकिन्छ 10 वर्षको लागि इस्यु गर्न सकिन्छ मलाई कति वर्षको लागि पैसा चाहिएको छ त मैले त्यति वर्षको लागि बोन्ड इस्यु गर्ने हो नि होइन र
त्यो भएर बोन्ड केही निश्चित अवधिको लागि इस्यु गरिन्छ। अब कतिको लागि इस्यु गर्ने भन्ने कुरा उसको आफूमा निर्भर हुन्छ, कतिको लागि पैसा चाहिएको छ भन्ने कुरा, जसलाई चाहिँ हामी इयानले डिनोटेट गर्छौँ, जसलाई म्याच्युरिटी पिरियड भन्छौँ इयान है। यसलाई सानो यानले डिनोटेट गरिन्छ प्राय। अब अहिले यहाँनिर मैले ठुलो यान लेखिदिइहालेँ, के त भन्दाखेरि म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड है। म्याच्युरिटी पिरियड भनेको के त नेपालीमा परिपक्व अवधि, कति समयमा बोन्ड म्याच्योर हुन्छ त भन्ने कुरा है। त्यो थियो। त्यसपछि अर्को कुरा यहाँनिर के भइहाल्यो, यान भइहाल्यो एमबी, एमबी एमबी भनेको के त भन्दाखेरि पार भ्यालु भन्छ है, पार भ्यालु, पार भ्यालु, फेस भ्यालु। यसलाई चाहिँ तपाईँहरूले राइट डाउन गरिहाल्ने है। यस्तो नर्मल कुराहरू मैले आज मात्रै भन्छु, फेरि नेक्स्ट क्लासमा गएर लेख्नु पर्यो, तपाईँहरूले यो गर्नु ऊ गर्नु भन्दैन होइन, त्यो भएर तपाईँले बुझ्नु पर्यो। यिनी कुराहरूले आफ्नो कपीमा राइट डाउन गर्नु पर्यो नि त, त्यो त स्टुडेन्टको एउटा कर्तव्य हो होइन, क्लास लगिसकेपछि त्यो गर्नु पर्यो भन्ने कुरा। एमबी भनेको पार भ्यालु, जस्तो बोन्ड इस्यु गर्दाखेरि 1000 रुपियाँको एउटा बोन्ड गराएर इस्यु गरिन्छ। जस्तो तपाईँले आइपिओ भन्नुभएको छ भने आइपिओ 100 रुपियाँको हुन्छ नि एउटा कित्ता, त्यसै गरी बोन्डको एउटा कित्तालाई 1000 पर्छ भनेर त्यति बुझ्नु, धेरै कुरा नबुझ्नु। म्युचुअल फन्डकोलाई 10 रुपियाँ, बोन्डकोलाई 1000 रुपियाँ, सेयरलाई 100 रुपियाँ, त्यसको यो अफरिङ अर्थात् इनिसियल प्राइस होइन, यो इस्यु गर्दाखेरिको प्राइस हो कि है, 1000 हुन्छ एमबी प्राय, 1000 हुन्छ। र सी भनेको चाहिँ कुपन रेट, यो सी भनेको के हो त भन्दा के र सी इन्ट्रेस्ट रेट र कुपन रेट होइन, सी भनेको कुपन रेट रहेछ, केडी भनेको इन्ट्रेस्ट रेट रहेछ, इन्ट्रेस्ट रेट भनेको के हो अनि फेरि कुपन रेट भनेको के हो भन्ने पनि त लाग्न सक्छ कसैले होइन। कुपन रेट भनेको जस्तो मैले बोन्ड इस्यु गरेँ, मैले बोन्ड इस्यु गर्दाखेरि मैले 5% ब्याज दर दिन्छु भनेर बोन्ड इस्यु गर्छु नि, हो त्यो 5% भनेको कुपन रेट हुन्छ, त्यो भनेको मार्केटको इन्ट्रेस्ट रेट हो। त्यो केडी भनेको चाहिँ बजारमा इन्ट्रेस्ट रेट कति छ त भन्ने कुरा त्यो हो। अब यो तपाईँहरूले बुझाउनको लागि हेर्नु त, मैले बोन्ड इस्यु गरेँ 5% है, यो मैले, अब तर बजारमा बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ 4% अरू लोनहरू दिइराखेको छ, अर्थात् लगानी गर्दा त्यहाँबाट 4% रिटर्न पाइरहेको छ, त्यतातिर देखिएको छैन होइन, 5% छ, 4% दिइरहेको छ भने इस्यु गर्दा जति पर्सेन्टेज इन्ट्रेस्ट रेट हो त्यो चाहिँ कुपन रेट हो। मार्केट इन्ट्रेस्ट रेट भनेको चाहिँ बजारमा पाएको इन्ट्रेस्ट जति छ, बजारमा जति इन्ट्रेस्ट रेट चलिरहेको छ त्यो चाहिँ मार्केट इन्ट्रेस्ट रेट हो, अर्थात् इन्ट्रेस्ट रेट मार्केट इन्ट्रेस्ट रेट भन्ने एउटै कुरा हो है। अनि यहाँनिर आई भनेको इन्ट्रेस्ट तपाईँहरूलाई थाहा छँदैछ होइन, इन्ट्रेस्ट। अब मानौ 1000 रुपियाँ पार भ्यालु भएको एउटा बोन्ड छ, अब 5% इन्ट्रेस्ट रेट अर्थात् कुपन रेट 5% छ भने, 5%मा इस्यु गरेको छ भने यसको ब्याज कति होला भन्नको लागि 1000 × 1000 को 5% गरिदियो भने आउँछ नि होइन इन्ट्रेस्ट कति भनेर। अब यो 1000 भनेको के हो त, एमबी हो, 1000 भनेको पार भ्यालु हो, फेस भ्यालु होइन, अनि 5 भनेको के हो त सी हो। यो गऱ्यो भने के आउँदो रहेछ त भन्दाखेरि इन्ट्रेस्ट आउँदो रहेछ होइन, बुझ्ने है मजाले बुझ्ने। अब त्यसो हो भने यहाँनिर अब के भयो त कुरा भन्दा, आई भनेको त इन्ट्रेस्ट हो, इन्ट्रेस्ट, इन्ट्रेस्ट अर्थात् आईलाई कुपन पेमेन्ट पनि भन्छ है, कुपन पेमेन्ट। अब यहाँनिर कुपन पेमेन्ट र कुपन रेटमा फेरि नजुकिने, कुपन रेट भनेको कति दिने हो त इन्ट्रेस्ट रेट भन्ने कुरा कुपन रेट हो, कुपन पेमेन्ट भनेको कति अमाउन्ट हो त भन्ने कुरा कुपन पेमेन्ट। कुपन पेमेन्ट भनेको आई रहेछ, आईको फर्मुला के रहेछ त भन्दाखेरि एमबी इन्टु सी रहेछ है, एमबी इन्टु सी रहेछ, नर्मल कुरा थियो होइन। अब यिनै कुराहरू चाहिँ फर्स्टमा यो टर्मिनोलोजी हो, यिनै कुराहरू जानेपछि अब चाहिँ भनेको आई भनेको के हो भनेर मैले सोद्धाखेरि तपाईँहरूले थाहा पाउनुभयो भने त्यसपछि अब के हुन्छ त भन्दाखेरि तपाईँहरूले मजाले अब मैले फर्मुला लेख्नेवाला छु, त्यो फर्मुला मजाले बुझ्नुहुन्छ होइन। अनि अर्को कुरा मैले भन्न छुट्टा कुरा,
हामीले जुम पर्चेज गर्ने कुरा हुन्छ, जुम पर्चेज गर्नुपर्छ, जुम पर्चेज गर्नुपर्छ, तपाईँहरूलाई थाहा भएको कुरा, नर्मल कुरा। अनि जुम पर्चेज गर्नको लागि तपाईँहरूले पे गरिसकेपछि मात्रै हामीले जुम पर्चेज गर्छौँ। त्यो भएर अहिले रिसेन्टली हामीले जुम पर्चेज गर्दैनौँ। जति बेला पनि मिटिङ इन्ड हुनसक्छ, क्लास इन्ड नहुँदै यो इन्ड हुनसक्छ, पढाउन लागेको कुरा नभ्याउँदै, त्यो हुँदा साथ तपाईँहरू त्यही लिङ्क, त्यही आइडी, त्यही पासवर्डमा फ्याट जोइन भइहाल्ने है, विथइन अ सेकेन्ड झ्याप्प जोइन भइहाल्ने है। त्यो चाहिँ तपाईँहरूलाई भने केही 10-12 मिनटमा त्यो इन्ड हुनसक्छ। अब हेर्नु यहाँनिर बोन्डको कुरा मात्रै अहिलेसम्म मैले गरिरहेको छु, बोन्ड भ्यालुएसनको कुरा त मैले गरेन। बोन्ड भ्यालुएसन भनेको के होला त? भ्यालुएसन भनेको त मूल्याङ्कन हो नि, बोन्ड भनेको धितो पत्र हो। अब यसको मूल्य कति छ त भनेर पत्ता लगाउने कामले के भनिन्छ त? बोन्ड भ्यालुएसन भनिन्छ। अब बोन्ड भ्यालुएसन भनिन्छ भने बोन्ड भ्यालुएसन कसरी गर्ने त, यसलाई के गर्ने भन्ने कुरा लाग्न सक्छ होइन? अब बोन्ड भ्यालुएसन गर्दाखेरि बोन्डको भ्यालु पत्ता लगाउने रहेछ भी है, यसलाई चाहिँ मैले अलिकति यता नै लेखेँ, भी पत्ता लगाउने रहेछ भी। यो बोन्डको भ्यालुलाई भी जिरोले डिनोटेट गर्ने है, बोन्डको भ्यालुलाई भी जिरोले डिनोटेट गर्ने, अर्थात् भिबी भनेर बोन्डलाई भिबीले डिनोटेट गर्ने गरेको पनि पाइन्छ, अर्थात् भिडी भनेर डिनोटेट गर्ने गरेको पनि पाइन्छ, अर्थात् भ्यालु भनेको प्राइस भनेर पी जिरो भनेर डिनोटेट गर्ने गरेको पनि पाइन्छ। यस्ता विविध कुराहरूले डिनोटेट गर्न सकिन्छ। यसमा कसैले के एउटा गर्ला, कसैले अर्को गर्ला, त्यसैमा कन्फ्लिक्ट गर्ने चाहिँ होइन फेरि है। अब भन्ने कुरा त कसैले त यहाँनिर अहिले ह्यान्ड राइज गरेको साथी हुनुहुन्छ विकास, विकास भनेर बोलाउला, कसैले कसैले चाहिँ अरू केही होइन, कसैले विकास भन्ला, कसैले बाबु भन्न सक्छ, कसैले कान्छो भन्न सक्छ, कसैले यार भन्न सक्छ होइन, नर्मल कुरा हो नि। त्यसै गरी यो डिनोटेट गर्ने कुरा त्यति म्याटर गर्दैन। यो भ्यालु अफ बोन्ड कसरी निकालिन्छ त भन्दा, मानौ तपाईँले 1000 रुपियाँ अहिले लगानी गर्नुभएको छ, 1000 रुपियाँ लगानी गरिसकेपछि पछि केही इन्कम हुन्छ नि, आफूले लगानी गर्यो भने ब्याज इन्कम हुन्छ हो। 1000 त आफ्नो छँदैछ र अनि 1000 कमाउँछ, एउटा केही ब्याज कमाउँछ होइन, इन्ट्रेस्ट कमाउँछ हो। यो 1000 र यो इन्ट्रेस्ट जोड्यो भने बोन्डको भ्यालु आउँछ। 1000 भनेको एमबी हो, पार भ्यालु हो, मैले अघि भनिसकेको छु। आई भनेको के त भन्दाखेरि इन्ट्रेस्ट हो, मैले भनिसकेँ होइन, आई भनेको इन्ट्रेस्ट हो, 1000 भनेको एमबी हो। अब यसलाई फर्मुला लेख्दाखेरि प्रेजेन्ट प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट, प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट प्लस प्रेजेन्ट भ्यालु अफ प्रेजेन्ट भ्यालु अफ एमबी गर्यो भने के आउँछ त भन्दाखेरि भ्यालु अफ बोन्ड आउँछ है। प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट र प्रेजेन्ट भ्यालु अफ एमबी गर्यो भने के आउँछ? भ्यालु अफ बोन्ड आउँछ। एकदम ध्यान दिने है, क्लास कि त लग्नै हुँदैन, लगिसक्यो भने एकदम इफेक्टिभ हुने गरी लग्नुपर्छ है, त्यो कुरा बुझ्ने। तपाईँले पे गरिसकेपछि मात्रै रेकर्डिङ भिडियोहरू मैले हाल्छु, त्योभन्दा पहिला अब यो मैले लठारो चाहिँ गर्दैन है। अब किनभने यो अहिलेको कट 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 हुन्छ, पे गरिसक्यो भने हामी जुम पर्चेज गर्छौँ, जुम पर्चेज गरिसकेपछि ट्याक्क 1.5-2 घन्टाको क्लास हुन्छ अनि मजाले एउटै भिडियोमा सबै आउँछ। अहिले 5-6 भिडियो एकै दिनको हुन्छ, त्यो भएर अहिले चाहिँ यो रेकर्ड त गरेको छ, तर मैले यो चाहिँ तपाईँहरूले उपलब्ध नगराउन पनि सक्छु है। अब हेर्नु त, प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्टको फर्मुला यस्तो हुन्छ, ल हेर्नु, आई लेख्ने बेला एकदम ध्यान दिने, आई इजिकल टु लेख्ने, इजिकल टु पछाडि आई लेख्ने, त्यसपछि यो बिग ब्राकेट, त्यसपछि यहाँनिर 1 - 1/(kd^n), केडीलाई के मात्रै लेख्न पनि सक्छ है, एन, अनि डिभाइडमा के डी है, केडी, त्यस्तो गर्ने। यो भनेको प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्टको फर्मुला हो, आई 1 - 1/(1+k^n) डिभाइडेड बाई केडी भनेको प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट हो, त्यसपछि प्लस प्रेजेन्ट भ्यालु अफ एमबी भनेको पार भ्यालु हो, म्याचुरिटी भ्यालु, अर्थात् यो इस्यु गर्दाको भ्यालु होइन, जसलाई चाहिँ एमबी अपन 1+k^n गरेर यहाँनिर भ्यालु अफ बोन्ड निकाल्न सकिन्छ। अब यो त तपाईँहरूले याद गर्ने हो है,
याद गर्ने केही कुराहरू याद गर्नुपर्ने हुन्छ होइन त्यो याद गर्नुपर्ने कुरामध्ये आज यो फर्मुला याद गर्नु पर्यो भनेर याद गर्ने ट्याक्क पारेर यसलाई याद गर्ने गरिहाल्ने ट्याप्पै है त्यसपछि त्यो चाहिँ एक नम्बरको फर्मुला थियो अब यहाँनिर आई भनेको के रहेछ अघि मैले लेखाइसकेको छु कुपन पेमेन्ट अर्थात् इन्ट्रेस्ट केडी भनेको इन्ट्रेस्ट रेट एन भनेको म्याचुरिटी पिरियड एमबी भनेको पार भ्यालु फेस भ्यालु मैले भनिसकेको छु त्यो कुरा फेरि मैले गरिराख्नु परेन होइन ए अर्थात् केडी है यो केही फरक पर्दैन अब यहाँनिर तपाईँहरूले यदि पहिला कतै क्लास लगिसक्नु भएको छ भने बोन्ड भ्यालुएसनको फर्मुला लेखाउँदा जिरो कुपन बोन्ड स्ट्रेट बोन्ड अनि कल अफ कल बोन्ड होइन यस्तो विभिन्न बोन्डहरूको तपाईँहरूलाई छुट्टा छुट्टै फर्मुला लेखाइदिएर याद गराउनुहरू हुनसक्छ तर यो फर्मुला मात्रै हो है बोन्ड भ्यालुएसनमा एउटा फर्मुला यो मात्रै हो यो याद गर्यो भने बाँकी कुरा सबै आउँछ कसरी आउँछ भन्ने कुरा हामी भोलि क्यालकुलेसन क्लासमा हेर्छौँ है अब दुई नम्बरमा छ अर्को फर्मुला अब दुई नम्बरमा अर्को फर्मुला छ बोन्ड भ्यालुएसनमा यहाँनिर क्वाइटिएम निकाल्नुपर्छ एउटा जुन चाहिँ इन्ट्रेस्ट रेट हो है इन्ट्रेस्ट रेट जसलाई चाहिँ वाइटिएम भन्छ वाइटिएम निकाल्नुपर्छ त्यो वाइटिएम निकाल्दाखेरि कसरी निकाल्न सकिन्छ त वाइटिएम भन्ने कुरा हामीले त्यो अध्ययन गर्नु आवश्यक छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण हो है वाइटिएम यील्ड टु म्याचुरिटी भन्छ यील्ड भनेको चाहिँ रेट हो है यील्ड भनेको के हो भनेर लाग्न सक्छ यो भनेको रेट हो इन्ट्रेस्ट रेट हो म्याच्योर हुने बेलासम्मको इन्ट्रेस्ट रेट यो भनेको यसलाई चाहिँ सर्टकट वाइटिएम भन्छ त्यो के भनेको छ नि यो यहाँनिरको के हो यो यही के जस्तै हो है के जस्तै हो अब यो क्यालकुलेसन गर्दा तपाईँले कसरी क्यालकुलेसन गर्न सकिन्छ त भनेर यहाँनिर एकदम ध्यान दिनु एकछिनमा भइहाल्छ यो कुरा है यसको लागि मैले माथिरको कुरा यहाँनिर अहिले एकछिन त मेट्दैन किनभने यसैसँग लिङ्केज गरेर याद गर्नुपर्ने हुन्छ वाइटिएम निकाल्नको लागि तिनवटा स्टेप छ तिनवटा स्टेप छ वाइटिएम निकाल्न जसमा हामी फर्स्ट स्टेप हेर्छौँ त्यसपछि सेकेन्ड स्टेप र थर्ड स्टेप गरेर हेर्छौँ तिनवटा स्टेप रहेछ वाइटिएम निकाल्ने भनेर तपाईँले याद गरिराख्नुहोस् होइन तिनवटा स्टेप छ वाइटिएम निकाल्न एकदम इम्पोर्टेन्ट कुरा हो है तपाईँ अहिले सेकेन्ड इयरको हुनुहुन्छ थर्ड इयरको हुनुहुन्छ मास्टर पढ्ने बेलासम्म यही वाइटिएम निकाल्न नजानेर मान्छे रल्लिरहेको हुन्छ है त्यो भएर एकदम ध्यान दिएर क्लासमा प्रेजेन्स भएको मान्छेलाई एकदम ध्यान दिएर हेर्ने नत्र त्यो एकछिन आएर रमाइलो गरेर हुनेवाला जिन्दगी चल्नेवाला त छैन नि त होइन बी सिरियस अबाउट स्टडी एकदम ध्यान दिने वाइटिएममा तिनवटा स्टेप हुने रहेछ स्टेप वानमा के हुन्छ त भन्दाखेरि क्यालकुलेसन अफ एप्रोक्सिमेट वाइटिएम वाइटिएमलाई इल्ड टु म्याचुरिटी हो मैले सर्टकटमा लेखिरहेको छु है के रहेछ त स्टेप वानमा चाहिँ एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्ने अब यो कसरी क्यालकुलेसन गर्ने भनेर यहाँनिर मैले लेखिदिन्छु हेरौँ है वाइटिएम एप्रोक्स त्यो एप्रोक्सिमेट वाइटिएम निकाल्नको लागि कसरी निकाल्न सकिन्छ त भन्ने कुरा पनि जान्नु पऱ्यो फेरि होइन निकाल्ने हो भन्ने कुरा त थाहा भयो तर कसरी निकाल्ने भन्ने कुरा पनि त जान्नु आवश्यक छ नि फेरि होइन र अब यसमा चाहिँ आई प्लस एमबी अर्थात् सिपी है यो एमबी भनेको त पार भ्यालु हो फेस भ्यालु हो बुझिसक्नु भएको छ मैले अघि लेखिदिइसकेँ सिपी भनेको कल प्राइस हो है सिपी भनेको चाहिँ कल प्राइस हो जुनसुकै बेला मिटिङ इन्ड हुनसक्छ फ्याक्टर जोइन भइहाल्ने है सिपी हो अनि माइनस पी जिरो एमबी अर्थात् सिपी माइनस पी जिरो डिभाइडेड बाई एन अर्थात् सिएन यति एकदम ध्यान दिनु है आई प्लस एमबी अर्थात् सिपी माइनस पी जिरो अपन एन अर्थात् सिएन यो पी जिरो भनेको प्राइस हो है बोन्डको प्राइस अहिले प्राइस र भ्यालु भनेको पनि फरक कुरा हो फेरि प्राइस एन्ड भ्यालु प्राइस र भ्यालु भनेको फरक कुरा हो यसको बारेमा म अहिले चर्चा गर्छु तपाईँहरूले है ल अनि होल डिभाइडेडमा एक्सक्यूज मी सर प्लस टू पी जिरो डिभाइडेड बाई थ्री गरेर यहाँनिरबाट यो तपाईँहरूले देखिराख्नु भएको छ कि छैन तपाईँहरूले भन्न सक्नुहुन्छ है सर देखिरहेन तल स्क्रोल गर्नु तल देखिएन
हजुरको क्यामेरा थोरै डाउन गर्नुहोस् यति कुरा छ कि एमबी प्लस टू पी जिरो डिभाइडेडमा थ्री हो है यहाँनिर यो कुरा देखिरहेको छैन यहाँनिर डिभाइडेडमा थ्री हो यो होल डिभाइडेड है एमबी प्लस टू पी जिरो डिभाइडेड बाई थ्री अब यहाँनिर के छ त कुरा भन्दाखेरि यो त स्टेप वान मात्रै हो अब यहाँनिरबाट एउटा रेट आउँछ मानौँ कस्तो आइदिन्छ त भन्दा यहाँनिरबाट अब यस्तो 5% आउला अर्थात् 5.9% आउन सक्छ 10% आउन सक्छ इभन जति पनि आउन सक्छ नर्मल कुरा होइन जति पनि आउन सक्छ यहाँनिरबाट एउटा रेट आउँछ कुनै अनि स्टेप टूमा हामीले के गर्छौँ भन्ने कुरा यहाँनिर हेर्नु जरुरी स्टेप टू भनेको फाइनेन्सको सबैभन्दा इम्पोर्टेन्ट कुरा यही हो है फाइनान्सको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनिसकेपछि त अब ध्यान दिनु आवश्यक छ होइन फाइनान्सको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनिसकेपछि पनि अझ ध्यान दिँदैन भने त्यसपछि त उसलाई हामीले भन्नु के छ र केही पनि छैन होइन ल स्टेप टू स्टेप टूमा के छ त स्टेप टूमा भन्दाखेरि क्यालकुलेसन अफ क्यालकुलेसन अफ पोजिटिभ एन्ड नेगेटिभ नेगेटिभ एनपिभी एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु है त्यो तपाईँहरूले टिप्नु हो त एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु है एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु स्टेप टूमा चाहिँ पोजिटिभ र नेगेटिभ नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने रहेछ अब यसको फर्मुला चाहिँ अहिले मैले यहाँनिर लेखेको छु त्यही फर्मुला हो कस्तो हुन्छ त भन्दा एनपिभी निकाल्नको लागि एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु हो एट द रेट के पर्सेन्टेजमा केडी पर्सेन्टेजको फर्मुला अघि लेखेको भिजिरो छ नि जुन भिजिरोको फर्मुला छ नि भिजिरो माइनस पिजिरो हुन्छ यो भिजिरोको फर्मुला भ्यालु अफ बोन्ड भिजिरो अर्थात् भिडी अर्थात् भिभी अर्थात् यसको फर्मुला के लेखेको थिएँ मैले तपाईँहरूले मनमा नै भन्नु त आई पोस्ट बन्द थियो वान माइनस वान अपन वान प्लस केडीको पावर एन थियो होइन अनि डिभाइडेड बाई केडी थियो त्यसपछि प्लस एमबी थियो अपन वान प्लस केको पावर एन थियो होइन यति थियो भिजिरो भनेको अब माइनस पिजिरो यहाँनिर अर्को थप रहेछ त्यति कुरा गऱ्यो भने एनपिभी आउने रहेछ नर्मल कुरा रहेछ एनपिभीको होइन र यति ठुलो कुरा नबुझ्ने कुरा त के नै पो रहेछ र यहाँनिर नर्मल कुरा त रहेछ नि होइन किन त नर्मल कुरा भन्दाखेरि यो देख्दाखेरि यो हाउबुझी लाग्छ कि केही कुराहरू होइन तर रिपिट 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 हुँदै गयो भने एकदम नर्मल कुराहरू हुन्छ त्यो जुन फर्स्टमा तपाईँहरूलाई त्यो फर्मुला नयाँ लाग्न सक्छ अहिलेसम्म नदेखेको नपढेको भए तपाईँहरूले के गर्नु पर्यो त भन्दा फर्स्टमा यो याद गर्ने एक दुईचोटि लेख्ने के हेर्ने आफ्नो कपीमा है फेरि एनपिभी कसरी निकाल्ने भनेर याद गर्ने प्रयास गर्यो भने प्रयास भइहाल्छ नर्मल होइन होइन दुनियाँको कुराहरू थाहा हुन्छ भने एउटा दुइटा फर्मुला किन पो थाहा हुँदैन र होइन र अब हामीले यहाँनिर के गर्छौँ त भन्दा यसरी चाहिँ पोजिटिभ र नेगेटिभ एनपिभी निकाल्छौँ यहाँनिर एउटा मोस्ट कन्फ्युजिङ पार्ट छ जस कारण मैले फाइनेन्सकै सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो भने होइन मैले त्यत्तिकै हावा कुरा गरेर यतातिर ध्यान दिएन भनेर त्यस्तो भनेको होइन एकदम इम्पोर्टेन्ट कुरा हो कि फाइनेन्समा सबैभन्दा बढी कन्फ्युजिङ हुने मान्छे यसमा हो है र यो बोन्ड भ्यालुएसनको कन्सेप्ट बुझिसक्यो भने त्यसपछि फाइनेन्समा फेरि आगो बाल्छ त्यो भएर एकदम ध्यान दिने ल हेर्नु त यहाँनिर कस्तो हुन्छ त भन्दा अहिले मैले एउटा इक्जाम्पल दिन्छु यो अब हिसाबै गर्दाखेरि अझ क्लियर बुझिन्छ तर अहिले एउटा इक्जाम्पल हेरौँ मानौँ यहाँनिर 5.7% आयो 7.0% यो स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम आएको छ है एजम गरेको अहिले फेरि कहाँबाट आयो भन्ने होइन है यस्तो आयो अब यो एनपिभीमा के गरिन्छ त भन्दाखेरि एनपिभी निकाल्दा यो यहाँनिर आएको कुरामा प्लस 0.5% गरेर एकचोटि ट्राई गर्ने फेरि माइनस 0.5% गरेर अर्कोचोटि ट्राई गर्ने यसरी माइनस लेखेको देखिरहेको छैन योभन्दा तल ल है प्लस 0.5 गरेर एउटा एनपिभी निकाल्ने माइनस 0.5 गरेर एउटा एनपिभी निकाल्ने मानौँ यहाँनिर अहिले 5.7% इन्ट्रेस्टेड आएको छ वाइटिएम एप्रोक्स आएको छ भने एकचोटि 5.7 0.5 जोडेर 6.2%मा एकचोटि एनपिभी ट्राई गर्ने अर्कोचोटि 5.7 0.5 घटाएर 5.2%मा एनपिभी ट्राई गर्ने यो के हो एनपिभी ट्राई गर्ने कहाँको कुरा हो के हो भन्ने पनि लागेको हुनसक्छ तपाईँहरूले बुझ्नु पऱ्यो कि
यहाँनिर मैले लेखिदिएको छु एनपिभीको फर्मुला. अब यहाँनिर 5.2 छ, 6.2 छ, एकपटक एनपिभी एट द रेट 5.2% राखेर यहाँनिर यो केडीको ठाउँमा 5.2% भनेको 0.052 राखेर गर्ने, एकचोटि 0.062 राखेर गर्ने. अनि यो सानो छ नि 5.2, यो सानोमा चाहिँ पोजिटिभ भ्यालु आउँछ. कसरी आउँछ भन्ने कुरा भोलि हामी क्यालकुलेसन क्लासमा हेर्छौँ. सानोमा पोजिटिभ भ्यालु आउँछ र यो ठुलोमा चाहिँ नेगेटिभ भ्यालु आउँछ है. त्यो अहिले कसरी आउँछ भनेर फेरि धेरै तनाव नगर्ने, पढाइलाई कहिल्यै पनि स्ट्रेसले नलग्ने है, मजा गरेर मजा माने पढ्ने. यस्तो भयो भने आफूलाई तनाव पनि हुँदैन र मजाले बुझ्दा पनि बुझिन्छ. अब प्र्याक्टिस नगरेसम्म न्युमेरिकल सब्जेक्ट हो, यत्तिकै त बुझिँदैन होइन, तर थ्योरीभन्दा चाहिँ सजिलो हुन्छ. फेरि न्युमेरिकल है, थ्योरीभन्दा सजिलो हुन्छ, ध्यान दिनुपर्छ, ध्यान दियो. अब यसरी चाहिँ यहाँनिर दुईटा एनपिभी निकाल्ने रहेछ, एउटा पोजिटिभ अर्को नेगेटिभ स्टेप टूमा. अनि यहाँनिर एनपिभी भनेको अमाउन्टमा आउँछ, आरएस समथिङ आउँछ है. आरएस मानौँ अब 5.2 गर्दा आरएस 217 आयो है, मानौँ, मानेको मात्रै हो है यो एकदम हावा कुरा हो नि त, मानिराखेको कुरा हो. अब मानेको कुरा गर्नुहुन्छ भने त तपाईँको बुकमा भएको कुनै पनि क्वेसन एक्युर छैन है, कुनै पनि क्वेसन त्यस्तो इन्भेस्टिगेसन गरेर अनि टक्क फिल्डमा गएर डाटा ल्याएर गराएको क्वेसन नै छैन, त्यो सबै हाइपोथेटिकल क्वेसनहरू मात्रै छ. त्यसको बारेमा हामी पछि विभिन्न कुराहरू चर्चा गर्दै जान्छौँ, अहिले भर्खर त्यति आत्तिर्नु पर्ने कुरा केही छैन. र यहाँनिर मानौँ आयो 187 नेगेटिभमा है, नेगेटिभमा 6.2 नेगेटिभ आयो, 5.2 पोजिटिभ आयो. अब यहाँनिर स्टेप 3 छ जुन एकदमै महत्त्वपूर्ण छ, स्टेप 3. अब यति गऱ्यो भने बोन्ड भ्यालुएसन सकिन्छ नि त, त्यो भएर एकदम ध्यान दिनु. स्टेप 3 के छ त भन्दाखेरि इन्टरपोलेसन छ, इन्टरपोलेसन छ. त्यो इन्टरपोलेसनमा कस्तो छ त भन्दाखेरि अब यहाँनिर एप्रोक्स निकालेको थियो, अब वाइटिएम हामीले निकाल्छौँ एक्ज्याक्ट वाइटिएम निकाल्छौँ. एक्ज्याक्ट वाइटिएमको फर्मुला के हुन्छ भन्दाखेरि लोअर रेट प्लस एनपिभी, लोअर रेट डिभाइडेड बाई एनपिभी लोअर रेट माइनस, अहिले मैले बुझाउँछु के हो लोअर रेट के हो हायर रेट भनेको, एनपिभी हायर रेट इन्टु यहाँनिरको, अहिले मैले यताको इन्फर्मेसन हटाइदिएँ है, अब यहाँनिर अहिले यहाँनिर जग्गा पुगेन, इन्टु हायर रेट माइनस लोअर रेट, यसरी चाहिँ इन्टरपोलेसन गर्नु. अब यो तपाईँहरूले मैले फर्स्टमा बुझाउँछु, त्यसपछि अलिकति कुरा गर्छु एकछिन है, ध्यान दिने है. एक्ज्याक्ट आइटिएम निकाल्नु रहेछ, लोअर रेट प्लस लोअर रेट भनेको यहाँनिर हेर्नु त 5.2 र 6.2 दुईवटा रेटमा हामीले ट्राई गरेको हो, यो मध्ये 5.2 लोअर रेट हो, 5.2 लेख्ने. एनपिभी लोअर रेट भनेको 5.2 राख्दा यहाँनिर यो फर्मुलामा जे यो केको ठाउँमा 5.2 राख्दा कति भ्यालु आएको छ त, त्यो भ्यालु यहाँ राख्ने, तल लोअर रेटमा पनि त्यही भ्यालु राख्ने, हायर रेटमा पनि यो 6.2 राख्दा आएको भ्यालु राख्ने, हायर रेट माइनस लोअर रेट भनेको 6.2 - 5.2 गरेर राख्ने. यहाँनिरबाट एउटा पर्सेन्टेज, केही पर्सेन्टेज आउँछ जुन चाहिँ एक्ज्याक्ट रेट हुन्छ, आफूले बोन्डमा इन्भेस्टमेन्ट गरिसकेपछि कति रेट आउँछ त भन्ने कुरा, त्यो नै एक्ज्याक्ट हुन्छ. त्यो कुरा थियो अर्को महत्त्व है. अब मिटिङ इन्ड हुन्छ, जोइन हुने है, फास्ट जोइन हुने, फेरि त्यो धेरै बेर गर्ने होइन, फास्ट फ्याट जोइन. अब के छ त कुरा भन्दा, यसरी यहाँनिर एक्ज्याक्ट वाइटिएम आउँछ. अब एक्ज्याक्ट वाइटिएम आइस